बडा दशैंको प्रमुख दिन आज विजयादशमी। कान्तिपुर टेलिभिजनका तर्फबाट हाम्रा समस्त दर्शक तथा शुभचिन्तकमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कान्तिपुर समाचारमा आज राष्ट्राध्यक्षदेखि सुकुम्बासी बस्तीसम्मको टीकाका समाचारहरू देखाउनेछौँ। टीका लगाउन सबैलाई भ्याइ नभ्याइ हुँदा अत्यावश्यक सेवामा रहेकाहरूको दशैं अनुभव र दशैंप्रतिको पुस्ताको बदलिदो दृष्टिकोणका साथै आज हामीसँग हुनेछ नेपालमा जलवायु परिवर्तनको असरबारे विशेष रिपोर्ट पनि। नमस्कार, अब मुख्य समाचार। आज विजयादशमी, मान्यजनको हातबाट टीका र आशीर्वाद ग्रहण गरिँदै टीकाका लागि आफन्त र इष्टमित्रकोमा जानेहरूका कारण सहर बजारमा चहल पहल। कोरोनाका कारण राष्ट्रपति र प्रधानमन्त्रीको टीका परिवारमा सीमित, विपन्न वर्गले भने गाह्रो साँघुरोमै सन्तोषपूर्वक मनाए दशैं। जलवायु परिवर्तन र तापक्रम वृद्धिले नेपालमा वर्षेनी 300 भन्दा बढीले ज्यान गुमाउन बाध्य, करिब 2 अर्ब रुपियाँको क्षति। तल्लो तटीय क्षेत्रका बासिन्दा हिमताल विस्फोटको उच्च जोखिममा। अफगानिस्तानको कान्दाहार स्थित मस्जिदमा सिया समुदाय लक्षित आत्मघाती बम विस्फोट, 30 जनाको मृत्यु, 90 घाइते। र साफ च्याम्पियनसिपको इतिहासमै पहिलो पटक नेपालले भोलि फाइनल खेल्दै भारत विरुद्ध उत्रिँदा लिग चरणमा गरेको गल्ती नदोहोर्याउने प्रशिक्षकको भनाई। बडा दशैंको विशेष दिन आज विजयादशमी, मानिसजनको हातबाट टीका प्रसाद ग्रहण गरी आशीर्वाद लिएर दशैं मनाइँदैछ। आजदेखि सुरु भएको मानिसजनबाट टीका र आशीर्वाद लिने क्रम 5 दिनसम्म जारी रहन्छ। टीकाको उत्तम साइत बिहान 10:02 भए पनि बिहानैदेखि सर्वसाधारणले मानिसजनको हातबाट टीका लगाएर आशीर्वाद लिने क्रम सुरु गरेका थिए। बिहान 8:19 देवी विसर्जन गरेपछि आफ्नो अनुकूलता अनुसार जुनसुकै समयमा मानिसजनबाट टीका जमरा लगाएर आशीर्वाद लिन सकिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएपछि टीका लगाउनेको चहल पहल बिहानैदेखि देखिएको थियो। घरमा टीका लगाएर सर्वसाधारणहरू आफन्त र इष्टमित्र कहाँ टीका र आशीर्वाद ग्रहण गर्न जाने भएकाले गाउँघर र सहर बजारमा दशैंको चहल पहल बाक्लो देखिएको छ। सहर बजार र प्रदेशमा विभिन्न पेसा व्यवसाय गरेर बस्ने जोसुकै दशैंका बेला आफन्त परिवारसँग भेटघाटकै लागि गाउँघर फर्कने गर्दछन्। यो बेला मिठो खाने, राम्रो लगाउने तथा पारिवारिक भेटघाट गरी 10 दिनसम्म परिवार आफन्तसँग भेटघाट गरेर बडा दशैं मनाउने गरिन्छ। धार्मिक मात्र नभएर सामाजिक सांस्कृतिक चाडको रूपमा दशैं महत्त्वपूर्ण मानिन्छ। हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड दशैं भए पनि अन्य समुदायले समेत यो चाडलाई आफ्नै रीतिरिवाज र परम्परा अनुसार फरक ढङ्गले मनाउने गर्दछन्। विजयादशमीबाट सुरु गरी कोजाग्रत पूर्णिमासम्म आफन्त र मानिसजनबाट टीका लगाउने परम्परा छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको यस पटकको दशैं पारिवारिक सदस्य र आफन्तमा सीमित भएको छ। प्रधानमन्त्री र राष्ट्रपति कार्यालयले कोरोना संक्रमणको जोखिम यथावत रहेको भन्दै यसअघिको दशैंको जस्तो विशिष्ट र सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम राखेन। कोरोना महामारीका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले आज सीमित मानिसलाई मात्रै टीका लगाइदिनु भएको छ, खास गरी परिवारका सदस्य र आफन्तलाई। प्रधानमन्त्रीको व्यस्तताका कारण उनका आफन्तहरू हस्याङ फस्याङ गर्दै बालुवाटार पुगेको देखियो। देउवाले सुरक्षार्थ खटिएका कर्मचारीलाई पनि टीका लगाइदिएका थिए। यसअघि प्रधानमन्त्री देउवाले आफ्ना गुरु टीकाराम घिमिरेबाट टीका थापेका थिए। त्यस लगतै उनले पत्नी आर्जु र पारिवारिक सदस्यलाई टीका लगाइदिएका थिए। कोरोना महामारी सुरु हुनु पहिलेका दशैंमा प्रधानमन्त्रीको हातबाट टीका थाप्नेको बालुवाटारमा लर्को लाग्थ्यो। परिवारका सदस्य र आफन्तलाई टीका लगाइदिएपछि देउवा जाउलाखेल स्थित आफन्त कहाँ टीका थाप्न गएका थिए। प्रधानमन्त्री देउवाले सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम नराखेपछि यसपटक बालुवाटारको दृश्य चकमन्न देखियो। उता शीतल निवास पनि सुनसान देखियो। राष्ट्रपति विद्यादेवी भण्डारीले आमा मिथिला देवी पाण्डेबाट टीका थापेकी थिइन्। त्यसपछि उनले आफ्ना पारिवारिक सदस्यलाई टीका लगाइदिएकी थिइन्। यसअघि जस्तो दशैंमा विशिष्ट व्यक्तिसँगै सर्वसाधारण शीतल निवासमा पनि देखिएनन्।
कोरोना संक्रमणको जोखिम कायमै रहेकाले यस्तो कार्यक्रम नबनाएको राष्ट्रपति कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिपा दाहाल, काठमाडौँ। दशैंको टीका लगाउन आफन्त र इष्टमित्रकाहरूमा जानेहरूको सहर बजारमा चहल पहल बढेको देखियो। शुभ साइतमा घरमा टीका लगाएर आफन्तकोमा टीका थाप्न जाने क्रम बढेसँगै काठमाडौँ उपत्यकाका सडकमा मानिसहरूको चहल पहल बढेको हो। सर्वसाधारणहरू दशैं मनाउन काठमाडौँबाट गाउँ फर्किएपछि अष्टमीका दिनदेखि उपत्यका सुनसान थियो। अघिल्लो वर्ष कोरोना महामारीका कारण मानिसहरू आफन्तकोमा टीका थाप्न जान पाएका थिएनन्, तर यसपटक कोरोनाको त्रास कम भएकाले सर्वसाधारण उत्साहित छन्। यसपालिको दसैँ चाहिँ राम्रै भयो। अब हाम्रो घरमा टिका लगाएर अब चाहिँ मामा घर टिका लाउन जानु लाग्यो। यसपालि अब गाडीहरू पनि त्यति धेरै नै चलिरहेको पोहोर परार भन्दा चाहिँ अहिले चाहिँ गाडी चल्न सहजै छ। पोहोर सालभन्दा धेरै रमाइलो भयो यसपालिको। अब पोहोर साल त लकडाउनले गर्दा अलिक गाह्रो नै थियो, तर अझै रमाइलो नै भयो। हरेक वर्ष दशमीका दिन टीका थाप्न आफन्तकोमा जाँदा सर्वसाधारणले गाडी नपाउने समस्या भोग्दै आए पनि यो वर्ष सर्वसाधारणले गाडी नपाउने समस्या भोग्नु परेन। टीकाको साइत बिहान चाँडै भएकाले सार्वजनिक यातायात बाक्लै देखियो। अब जनताको आवाज। हामीले 7 प्रदेशमा आज सोधेका छौं, दशैं कसरी मनाउनु भयो? जनताको आवाज। आमा बुवा दाजुभाइसँगै हुनुहुन्थ्यो, घरमै बसेर टिका टालो गरियो। कोरोनाबाट अलिकति डर कम गरेर मान्यजनहरूको आशीर्वाद लिएर रमाइलोसँग मनाइरहेका छौँ। अलिअलि त्रासको वातावरणमा बित्यो कोभिडको कारणले। ठुला बडाबाट आशिष लिएर टिका जमरा लाएर रमाइलो गर्दै मनाइयो। शुभकामना आदान प्रदान गरेर यसरी हामीले चाहिँ दशैं खुसियालीका साथ एकदम मनोरञ्जनका साथ मनाएका छौँ। कोरोनाको महामारी धेरै बढेको कारण हाम्रो दशैं त्यस्तो भएको छैन। आफूभन्दा ठुलाले हामीलाई टिका लाउने र हामीले आफूभन्दा सानोलाई टिका लगाउने गऱ्यौँ, रमाइलो गऱ्यौँ। घर परिवारहरू सँगै रमाइलो गरिरहेका छौँ। लास्ट इयर भन्दा यसपालि चाहिँ केही हदसम्म चाहिँ रमाइलो छ। दशैंलाई पनि सामाजिक दूरी कायम राखेर सबैसँग रमाएर मनाएका छौँ। देउरानी जेठानी सबै भयौँ, अनि मासु माछा जे हो आफ्नो घरको परिवार सबै पकायौँ। आफ्नो घरको सामान्य परिवार 2-4 जना भएर टिका टालो गऱ्यौँ, सामान्य रूपले मनायौँ। पोहोरभन्दा अहिले चाहिँ अलि रमाइलो र अलि विशेष छ। टिका जमरा लगाएर आफन्त भेटघाट भयो, रमाइलो भयो। गत वर्षभन्दा अहिले धेरै राम्रो तरिकाले मनाइएको छ। मिठा मिठा परिकार पकाएर खाएर साथीभाइ सबैजनासँग घरमै बसेर रमाइलो गरेर मनाइयो। नयाँ लुगा लाएर पिङ खेलेर ठुला बडा मान्यजनहरूसँग आशीर्वाद लिएर यसपालिको दशैं नै मनाइयो। ब्रेकपछि समाचारमा स्वागत छ। बडा दशैं कसैले अथाह खर्च गरेर मनाए भने केहीले गाह्रो साँघुरोमा पनि सन्तोषपूर्वक मनाए। हरेकले घर घरमा उल्लासका साथ दशैं मनाइरहँदा हाम्रा सहकर्मी सृजना वास्तुला काठमाडौँ उपत्यकाभित्रै रहेको सुकुम्बासी बस्तीमा छिरेकी छिन्। काठमाडौँको थापाथलीको पुल नजिकै सुकुम्बासी बस्तीमा रहेको सर्दो मुखिया र परमेश्वरी मुखियाको घरमा पुग्दा परमेश्वरी घरको काममा व्यस्त थिइन्। उनका श्रीमान सर्दो सुतिरहेका थिए। अगाडि छिमेकी र पाहुना गफिँदै थिए। हेर्दा लाग्यो दशैं गजब लागेछ। कुपण्डोल वरपर मागेर गुजारा चलाउँदै आएको यो दृष्टिविहीन दम्पतिको सन्तोषपूर्ण दशैंले म रोमाञ्चित बने। तर मेरो खुसी धेरै बेर रहेन। अष्टमीको दिन जसोतसो 1 किलो मासु ल्याएका रहेछन्। टिकासम्म कहाँ रहनु। एउटी छोरी सामाजिक संस्थाको सहयोगमा जोरपाटी बस्ती रहेछिन्। परमेश्वरीलाई रहर नभएको कहाँ हो र। दशैंमा सन्तानलाई लुगा किनिदिने र मिठो खुवाउने गरिबका सबै इच्छा कहाँ पुरा हुन्छन् र। म त फोरलाई भन्नु छोरीलाई ल्याइदिनु, मासु खिलाउँछु, के ल्याएर दिन्छु। भन्छ बहिनी म यतै खान्छौ, यतै खिलाउँछु सबैजनाको मासु, बच्चाहरूको सबैजना यतै दशैं मनाउँछु भन्यो। धन पो नभएको त इष्टमित्रको कमी कहाँ छ र। सिराहाबाट सर्दुका भिनाजु पनि आएका छन्। निकै नै प्रफुल्ल मुद्रामा उनले ससुरालीमा खाना खाए। आखिर दशैं आफन्तहरूसँग आत्मीयता साट्ने मेसो पनि त हो। हाम्रो सल्लाहले मस्तीले खुवायो है,
ससुराली यही छ, उहाँ पनि छ। दशैंमा अरूले झै राम्रो लाउन मिठो मसिनो खान नपाए पनि सर्दु र परमेश्वरीको प्रेम अथाह छ। एकअर्काको दृष्टि बनेर सँगसँगै बाँचेको 20 वर्ष हुन लाग्यो। उनीहरूको मात्र होइन, यो बस्तीका धेरैको दशैं पनि यस्तै गाह्रो साङ्ग्रो नै रह्यो। जसोतसो हतार र अभावमा पर्व मनाए, तर परिवारसँगै बसेर रमाइलो गर्न पाएनन्। हतार हतार सायदको टीका थापेर काममा हिँडिहालिन् रेणु राई। दसैँ भन्ने कुरा अब आजभोलि त अब रातो टीका दसैँमा त लाउनै परिहाल्यो। दुःख सुख गरेर पनि एक छाक मासु खानै परिहाल्यो। ऋण गरेर हुन्छ कि अब काम गरेर हुन्छ कि। दसैँ हर्षोल्लासका साथ मनाउनु पर्छ भन्ने मान्यता छ। समाजमा टडक भडक पनि देखिन्छ। तर आफ्नो गक्छी अनुसार चाड मनाएका यी प्रफुल्लित मनहरूले साँच्चै नै जीवन भन्नु नै सन्तुष्टि रहेछ भन्ने पाठ सिकाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ। 2 वर्षदेखि कोरोनाले चाडबाडमा पनि मानिसलाई खुलेर रमाउन दिएन। तैपनि वर्ष दिनको चाडमा कोही आफ्नो गाउँ गएका छन् भने कसैले सहरमै आफ्नो परम्परालाई निरन्तरता दिइरहेका छन्। तर चाडबाडका बेला प्रहरीलाई भने जिम्मेवारी थपिन्छ र आफ्नो घर परिवार छोडेर तपाईँ हाम्रो सुरक्षामा तैनात छन्। भद्रकालीको व्यस्त सडकमा रातो टिकामा सजिएकाहरू र सवारीको चाप उत्तिकै थियो। सबैलाई दशैंको रमाइलोमा लागे पनि प्रहरी भने उनीहरूकै सुरक्षाका लागि सडकमा थिए। प्रहरी सेवामा प्रवेश गरेको 3 वर्षमा एलिजा भुसालले अहिलेसम्म परिवारसँग दशैं मनाउन पाएकी छैनन्। टिकाको दिन टाउकोमा चस्मा राखेर आम नागरिकको सुरक्षामा खटिएकी उनलाई बालकालको दशैंको सम्झना र परिवारको मायाले नजस्काएको होइन। तर उनले रोजेको पेसाले उनलाई जान दिएन। उनीसँगै ड्युटीमा खटिएका दैलेखका अमर गुरुङ 15 वर्षको प्रहरी जीवनमा दशैंलाई भनेर अहिलेसम्म घर गएका छैनन्। अब त बानी नै परिसक्यो। कुनै साल भए पनि जान पाइँदैन। त्यस्तै त अब बोलाउँछन् आइजो भनेर, दशैं नभए पनि आइजो अब बसौँला भन्छन्। अब मिल्दैन। अब सबै गएपछि अनि ड्युटी पनि हेर्नु पर्यो। आफ्नो ड्युटी पहिला अब ड्युटी गर्छु भनेरै जागिर खाएपछि अब घरै पनि त हेर्नु भएन नि त। आउँछ यादहरू त आउँछ। अब याद आए पनि अब त्यसरी अब 15 वर्ष भइसक्यो मेरो जागिर। दशैं नमानेको पनि लौ जागिर जति भयो उति नै भइसक्यो मेरो जागिर। हामी त मान्छ, हाम्रो हाकिम साहबले हामीलाई चाहिँ टिका लगाइदिनुहुन्छ। ट्राफिक प्रहरीका सहायक निरीक्षक विनोद विष्टका लागि अर्कै चिन्ता छ। दशैंको बहानामा कोही शरीर नै धान्न नसक्ने गरी मादक पदार्थ सेवन गरेर सवारी हुइक्याएर आउँछन्। बिदा त परको कुरा, सडकमा खटिएर तिनै मापसै गर्नेहरूको ज्यान जोगाइदिनु पर्ने दायित्व यिनैको हातमा छ। पुरानो साथीभाइहरूसँग दशैं मनाएको याद आए पनि अरूलाई दुर्घटनाबाट जोगाउन विष्टले काठमाडौँ छोड्न पाएनन्। स्याङ्जाका डिएसपी भरत श्रेष्ठलाई दशैंमा गाउँको खुब याद आउँछ। तर काम नै यस्तै पर्यो। त्यसैले ब्यारेक नै घर, जवान हुर्ने परिवार। दशैं तिहारमा बढी जस्तो सवारी दुर्घटना हुने, मादक पदार्थ सेवन गर्दै बढी सवारी दुर्घटना हुने भएकोले केन्द्र स्तरले नै हामीलाई चाहिँ बिदा दिन अलिकति मनाइ गरेको हुन्छ। त्यो भएको भएर हाम्रो सेवा नै त्यही हो, सेवा कार्य प्रकृति पनि त्यही हो। त्यो भएको भएर हामी यसैमा रमाउँछौँ। नर्मल पब्लिकहरू चाडबाडमा रमाइलो गर्नु हुँदाखेरि हामी अब यसरी सडकमा खटिएका छौँ। अन्य स्थानमा खटिएर सुरक्षाहरू दिँदाखेरि चाहिँ अब एकमा मनमा एउटा आनन्दको अनुभूति पनि हुन्छ। दशैं जस्तो चाडबाडमा कतिपय व्यक्ति आफ्नो घर खाली गरेर गाउँ गएका छन्। सहरमा बसेकाहरू पनि परिवार र साथीभाइसँग रमाइरहँदा सुरक्षाकर्मी भने उनीको सुरक्षाका लागि सडकमा तैनात देखिएका छन्। यसले आम नागरिकलाई सुरक्षाको प्रत्याभूत पनि दिलाउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। कुनै बेला यस्तो समय पनि थियो मानिसहरू कहिले दशैं आउँछ भनेर कुर्थे। तर अहिले त दशैं आउँछ र जान्छ। यो परम्परागत चाड उमेर समूहअनुसार भिन्नै अनुभूतिले भरिएको छ। दशैंबारे फरक पुस्ताको अनुभूतिलाई सँगालेर सहकर्मी सुविन्द्र श्रेष्ठले यो विशेष सामग्री तयार पारेका छन्। चिउरा चाहिँ नौरथा लागेको थियो, कुटेर ल्याउनुहुन्थ्यो आमाहरूले। अनि चिउरा ल्याएर घ्याम्पामा राख्नुहुन्थ्यो ननिफनिकन। अब त्यो चोरेर खान पनि बुस हुन्थ्यो, खाने आँट आउँदैन थियो बुस भएर। त्यसले गर्दा पनि चिउराको बास्ना खान्थ्यौँ भन्छु कि म। दशैं आउने बित्तिकै अब त नयाँ सर्ट लगाउन पाइन्छ, प्यान्ट लगाउन पाइन्छ, चप्पल लगाउन पाइन्छ, केही रुपियाँहरू पाइन्छ भनेर यसरी त्यो रूपमा दशैंको सम्झना हुन्छ।
टङ्गा उडाएको बेलाको चियरअपको आवाज अनि त्यो म्युजिक होइन अनि छानामा बसेर खाँदै गरेको परिकार अनि त्यो परिकार सँगसँगै बेला बेलाको झोल पदार्थ त्यो सबै उत्साहहरू अनि हामीले काठमाडौँको घरको सबैको हाइट एउटै थियो त्यो बेला एकले अर्काको छानाको सबै कुरा देख्थ्यौँ क्या त्यति बेला नयाँ लुगा लाउन पाउने दसैँ भन्दा साथ अनि ल अरू के गर्ने भन्दा बाटो चाहिँ नै सफा गर्ने हैन बाटोमा घाँसहरू उम्रेकोलाई ठ्याक्क उसले कोदालोले छिलेर ग्रुप बनाएर ल यहाँदेखि त्यहाँसम्म फलानुको त्यहाँदेखि त्यहाँसम्म त्यसरी सरसफाइको एउटा वातावरण बन्थ्यो बाटाहरू बनाउँदाखेरिको त्यो टाँ आवाज चाहिँ जब दसैँ हुन्थ्यो त्यति बेला टोलभरि एकदमै सुनिन्थ्यो क्या जो मान्छे आए पनि त्यो बाटो त्यो आवाज मलाई अहिले पनि एकदम मिसिङ हुन्छ एकदम मनपर्छ त्यो आवाज फ्यामिली ग्यादरिङ बेसी चाहिँ अनि ठुलोहरूले अलिकति दक्षिणा दिन्छन् होइन त्यही चिजहरू नै आउँथ्यो बच्चा बेलामा त त्यो एकदमै बेसी आउँथ्यो लट्ठाइ चङ्गाल्यो दौड्यो पिङ खेल्यो होइन अनि यो देवी देवतालाई पूजाआजा गरेर भोग दिने ठाउँहरूतिर गयो अनि टिका जमरा लाउँदै हिँड्यो होइन दसैँ भन्ने बित्तिकै विराटनगर जुन वर्ष गइन्छ त्यो वर्ष चाहिँ हाम्रो लागि दसैँ आएको जस्तो अनुभव हुन्थ्यो काठमाडौँबाट बाहिर पनि गइने प्रायः 2 पैसा हुन्थ्यो 4 पैसा पायो भने धेरै पैसा भयो कि अनि त्यो बेलामा ज्वाइँलाई 50 पैसा एक दक्षिणा दियो भने ज्वाइँ भने सबभन्दा मान्नुपर्ने नातामा सबभन्दा मान्नुपर्ने अस्थिलो प्राणी चाहिँ ज्वाइँ हुँदो रहेछ होइन त उसको दक्षिणा हो 50 पैसा हो मैले दक्षिणा पाएको भने 5 पैसा हात भएको 5 पैसा होइन अब अलिक ठुलो है ज्वाइँहरूलाई भयो भने अझ 1 रुपियाँ दिन्छ त्योभन्दा बढी जाँदैन एक मोहर त्यो बेलामा धेरै ठुलो पैसा पनि हुन्थ्यो त्यसले धेरै चिज किन्न पनि सकिन्थ्यो आज सम्झने हो भने 1 रुपियाँ 2 रुपियाँ र कसैले 5 रुपियाँ पनि दिन्थे जो परदेशबाट आएका हुन्थे त्यतिखेर त्यही 100 यस्तै दिनुहुन्थ्यो पाउने भनेको त्यस्तै हुन्थ्यो एकदम म्याक्सिमम दिँदाखेरि चाहिँ 100 रुपियाँसम्म पाउने हो नत्र 10-20 रुपियाँ पनि टार्दैन हुन्थ्यो प्रायःले 100 रुपियाँ 200 रुपियाँ पाउनु पनि ठुलो कुरा जस्तो हुन्थ्यो होइन त्यो पैसाले के गर्न सकिन्छ होला अथवा त्यसको कुनै के गर्ने भनेर थाहा पाइँदैन थियो धेरै पैसा भएर के दसैँमा लुगा सिउने चाहिँ बालीभरिया दमै हुन्थ्यो त्यो दमैलाई भ्याइ नभ्याइ हुन्थ्यो सबैले दसैँमा ल्याउँथे त्यही परिवारले कसरी भ्याउँथ्यो त्यसले गर्दा यो सम्झाउँछ अनि जुत्ता लाउनु पायो भने त कता ठुलो कुरो हुन्थ्यो दसैँको निमित्त यो बोका दसैँको निमित्त यो हाँस भनेर राख्ने चलन पनि थियो नयाँ लुगा लगाउने पैसा पाउने पिङ खेल्ने सेलरोटी खाने ठुला बडाहरूसँग आशीर्वाद लिने मामाघर जाने यी सबै एउटा रमाइलोको पर्यायका रूपमा दसैँ थियो गुन्जिने धुनहरू विशेष गरेर मालसीको धुन कसैले मालाश्री भन्छ कसैले मालाश्री पनि भन्छ अनि त्यो मालसीको धुन त्यो जब बज्ने बित्तिकै त्यो बाजाहरूको ठुलो एउटा कलर फ्लेभर आउँछ नि त्यो रमाइलो त्यसले आवाज दिन्छ टिका हाम्रो घरमै चाहिँ नि चल्थेन मैथिल ब्राह्मणहरूको के हुन्छ भने पूजापाठ चाहिँ नै घटस्थापनादेखि नै एकदमै व्यापकै रूपमा पूजा कतिले त उपवासै बस्छन् लुगाहरू पनि नयाँ दिनुहुन्थ्यो नै होइन दसैँ आएपछि अनि मलाई मेरो बानी के थियो भन्दा त्यो राम्रो लुगा लगाइसकेपछि टिका हामीले फेरि कुमारीको जस्तै निराहारमा टिका पनि लगाइदिनुहुन्थ्यो अनि म तल मेन ढोका पुरानो स्टाइलको घर थियो हाम्रो अनि त्यही नेवारी स्टाइलको घरमा तल मेन ढोकामा बसेर म बसिरहन्थेँ माथि नै जाँदिन्थेँ त्यो एकदमै मूल्यवान थियो होला त्यो समय के साँच्चीकै कुरेर खाना पाउँदाखेरिको त्यसको महत्त्व छुट्टै थियो अनि एकदमै थोरै लिमिटमा बाँडेर खानु पर्थ्यो अनि त्यो मजा पनि छुट्टै खालको थियो के द्वन्द्वकाल अहिलेको दशैँहरूमा चाहिँ सबैजना गाउँमै हुन्थे सबैजना मिलेर पिङ बाँड्न थाल्ने पिङ हाल्न थाल्ने अनि सबैजना एकदमै ग्रुपमा बसेर अलिक ठुलो बडाहरू चाहिँ जुवा तास खेल्न थाल्ने सानो चाहिँ अब आफ्नै प्रकारको नयाँ लुगा लगाएर उफ्रिँदै हिँड्ने स्वाट सम्झना आउँदा नै गाउँमा धेरै मान्छेहरू जम्मा भएर रमाइलो गरिरहेको मात्रै याद हुन्छ क्या खासमा धेरैजना आफन्तहरूसँग टिका लाउन पाइने आशीर्वाद दिन पाइने धेरै दक्षिणा कमाउन पाइने भएर पनि सायद बाल्यकालमा चाहिँ त्यताको दसैँ नै सधैँ मनाउन पाए हुन्थ्यो जस्तो लाग्ने
संसारभर जलवायु परिवर्तनले तापक्रम वृद्धिसँगै हिमालका हिउँ तीव्र रूपमा पग्लिन थालेका छन्। यसले नयाँ हिमताल बन्ने र भएका हिमतालहरू पग्लिएर विस्फोट हुने जोखिम बढेको छ। अझ नयाँ नयाँ प्राकृतिक विपत्तिका घटनाले हिमालका तल्लो क्षेत्रका बासिन्दा बढी प्रभावित भएका छन्। जलवायु परिवर्तनले निम्त्याएको विपदका कारण वर्षेनी नेपालमा 300 भन्दा बढीले ज्यान गुमाउँछन्। 1,70 अर्ब रुपैयाँ भन्दा बढीको क्षति हुन्छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले नेपालका करिब 2070 वटा हिमताल मध्ये 21 वटा फुट्ने जोखिममा रहेको औल्याएको छ। सोलुखुम्बु र सङ्खुवासभा हिमताल विस्फोटको सबैभन्दा बढी जोखिममा छन्। यसका साथै 15 हिमाली जिल्ला समेत उच्च जोखिममा छन्, जसको प्रत्यक्ष मारमा हिमालको तल्लो क्षेत्रमा बसोबास गर्ने मानिसहरू पर्नेछन्। तर यस विषयमा जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय मञ्चमा नेपालको समस्यालाई दरिलो रूपमा उठाउने प्रयासहरू नै भएका छैनन्। हाम्रो अहिलेको मुख्य एजेन्डा भनेको एउटा माउन्टेन एजेन्डा हामीले उठाउँदैछौँ। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि डिफ्रेन्सियल इम्प्याक्ट छ नेपालमा, र नेपालको हाम्रो माउन्टेनहरू यङ छ भनेपछि हाम्रो अरू कन्ट्रीभन्दा हाम्रो के छ त यो सिनारियो नै डिफ्रेन्ट छ। विश्वको कुल जमिन सतहमध्ये 22% हिस्सा हिमालले ओगटेको छ, जहाँ करिब 13% मानिस बसोबास गर्छन्। उनीहरूको जीविकोपार्जनको मुख्य आधार भनेको हिमाली जलाधारमा आधारित कृषि हो। तर अहिले उनीहरू जलवायु परिवर्तन र उष्णीकरण अर्थात् ग्लोबल वार्मिङको चपेटामा परेका छन्। यो हिमखण्डमा विशेष गरेर हिम नदीमा हुने प्रभावलाई हेर्दाखेरि चाहिँ यो 1.5 डिग्री सेल्सियसमा हामीले चाहिँ तापक्रमलाई चाहिँ सीमित गर्न सक्यौँ भनेदेखि पनि यहाँ विद्यमान हिन्दुकुश हिमालय क्षेत्रमा विद्यमान हिम नदीहरूमध्ये करिब 1/3 हिम नदीहरू चाहिँ पग्लेर जाने। जलवायु परिवर्तनबारे अन्तर सरकारी प्यानल आइपिसिसीको प्रतिवेदनले कुल कार्बन उत्सर्जन औसतमा शून्यमा झार्न सकियो भने पनि केही दशकमा विश्वको तापक्रम 1.5 डिग्री सेल्सियसले बढ्ने जनाएको छ। विज्ञहरूले हिमाली भेगमा यो तापक्रम 2 डिग्री सेल्सियससम्मले बढ्ने बताउँछन्, जसले हिउँ झन तीव्र गतिमा पग्लिनेछ। यसले नयाँ हिमताल बन्ने र भएका हिमतालहरू पग्लेर थप जोखिम निम्त्याउने निश्चित छ। विश्वको कुल कार्बन उत्सर्जनमा नेपालको हिस्सा न्यून भए तापनि जलवायु परिवर्तनको क्षति अरू राष्ट्रभन्दा निकै नै बिहोर्नुपर्ने हुँदा आउँदो COP26 लगायतका अन्य विश्व सम्मेलनमा नेपालले हिमाली मुद्दालाई अझै प्रभावकारी रूपमा उठाउन जरुरी छ। कान्तिपुर समाचारको लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशी र सञ्जय लुटेलको साथमा सेरा साप्सनाममा काठमाडौँ। चालु आर्थिक वर्षको 2 महिनामा 2 पाङ्ग्रे सवारीको आयात गत वर्षको भन्दा दोब्बर भन्दा धेरै छ। साना कार जीप बिक्री गर्न अनेक स्किमहरू ल्याउने व्यवसायीहरूले यो वर्ष ग्राहकलाई 4 महिनामा पनि गाडी दिन सकेका छैनन्। पछिल्लो समय निम्न र मध्यम वर्गीय परिवार आफ्नै सवारीतर्फ आकर्षित भएका छन्। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका बस्ने रुकुमिडी पौडेल पशु प्राविधिक हुन्। रूपन्देही सडक सञ्जाल विस्तार भएको अब्बल जिल्लामा गनिन्छ, तर सार्वजनिक यातायात अन्य जिल्लामा जस्तै कमजोर र गुणस्तरहीन छ। पौडेल दैनिक 50 किलोमिटरको यात्रा मोटरसाइकलबाटै तय गर्छिन्। आफूलाई जुन बेला आवश्यकता पर्यो त्यति बेला हिँड्नुपर्ने, अहिलेको व्यस्तताको जिन्दगीमा मान्छेले धेरै काम गर्नुपर्ने हुन्छ। त्यो हुनाले पनि हामीले निजी यातायातको साधनहरू चाहिँ युज गर्नुपर्छ। पौडेलले जस्तै 38 लाख भन्दा बढीले निजी सवारी रोजेका छन्। यातायात व्यवस्था विभागका अनुसार अहिले देशभर करिब 40 लाख सवारी साधन रहेका छन्। यसमा बसको हिस्सा 1.4% रहेको छ भने निजी मोटरसाइकलको हिस्सा करिब 80% छ। बाँकी कार जीप रहेका छन्। सार्वजनिक सवारी साधनलाई सुधार नगरिँदा मध्यमवर्गीय परिवारलाई समेत निजी सवारी अपरिहार्य भएको छ। चालु आर्थिक वर्षको 2 महिनामा 6.25 अर्ब रुपियाँ भन्दा बढीका 64,000 मोटरसाइकल आयात भएको देखिन्छ। यो गत वर्षको भन्दा दोब्बर भन्दा बढी हो। गत वर्षमा 2 अर्ब 57 करोडका करिब 28,000 2 पाङ्ग्रे सवारी आयात भएका थिए। रोचक त के छ भने साना कार र जीप
व्यवसायीहरूले उपभोक्तालाई बुक गरेको 4 महिनासम्म पनि सवारी दिन सकेका छैनन्। गमकोमा अलिकति सेल्स बढेर पनि हो हैन, र अर्को चाहिँ उत्पादन पनि कम भएको कारणले, भारतबाट सप्लाई पनि कम भएको कारणले पनि हो। किनभने एकैचोटि डिमान्ड बढेको छ, भारतमा पनि बढेको छ, नेपालमा पनि बढेको छ, अटोमोबाइलको बजार विस्तार भएको छ। 2 वर्षसम्म अलिकति कोभिडको कारणले सुरुमा निकै उद्योगहरू बन्द भएका थिए हैन, एकैचोटि खुलेपछि त्यो बीचको माग पनि बढेर आयो। त्यो कारणले चाहिँ अहिले नपाइरहेको अवस्था छ। अहिले चाहिँ ग्राहकहरूले 2 महिना 3 महिनाको चाहिँ पर्खिनुपर्ने अवस्था देखिएको छ। निम्न र मध्यम वर्गीय परिवारले जोखिमयुक्त र महँगो कारभन्दा गुणस्तर र भरपर्दो सार्वजनिक यातायात खोजे पनि राजनीतिक नेतृत्व र भौतिक मन्त्रीको प्राथमिकता सार्वजनिक यातायातको सुधारमा कहिल्यै परेको छैन। गुणस्तरमा ध्यानै नदिँदा मध्यम वर्गीय परिवार आफ्नै सवारीमा मोहित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ। अब बाँकी समाचार। यात्रुवाहक तथा भार वाहन सवारीका साधनले नियम विपरीत थप गरेका बत्तीले दुर्घटना बढाएको छ। रातको समयमा अन्य सडक प्रयोगकर्तालाई असहज हुने गरी प्रयोग गरिएका उच्च क्षमताका फोकस लाइट प्रयोग गरिएकै कारण प्रदेश 2 मा जोखिम बढेको हो। पछिल्लो समय प्रदेश 2 का सडक प्रयोगकर्ताका लागि असुरक्षित बनेका छन्। असुरक्षित सडकका कारण हुने दुर्घटनाले प्रदेश 2 मा औसतमा दैनिक 1 जनाको ज्यान जाने गरेको छ। दुर्घटनाका कारणमध्ये मालवाहक तथा यात्रुवाहक सवारीका साधनले रात्रिको समयमा प्रयोग गर्ने फोकस लाइट एउटा मुख्य कारण हो। सडकमा गुड्ने यस्ता यात्रु तथा मालवाहक सवारीका साधनको अनियन्त्रित गतिसँगै रातको समयमा यस्ता सवारी साधनले यातायात कार्यालयले अनुमति नदिएका फोकस लाइट बाल्दा दुर्घटनाको जोखिम छ। यो सडक भनेको हाम्रो पनि हो। यहाँ ठुला सवारी साधनहरूले जुन किसिमको फोकस लाइटहरू राखेको हुन्छ त्यसले गर्दा हाम्रो आँखा तिरमिरिने गर्छ र जति पनि यो पत्लैया अम्लेसगञ्जमा दुर्घटना भइरहेको छ त्यो फोकस लाइटको कारणले दुर्घटना भएको छ। कम्पनीबाट खरिद गरिएका सवारीका साधनको स्वरूप परिवर्तन नगरी जुन स्वरूपमा दर्ता भएको हो सोही स्वरूपमा सडकमा गुडाउनु पर्ने कानुनी व्यवस्था छ। तर प्राय अधिकांश सवारीका साधनले आफ्नो सुविधाका लागि नियम विपरीत थप फोकस लाइट जडान गरेको देखिन्छ। रात्रि समयमा अगाडिबाट आउने सवारीलाई असर नपर्ने गरी आवश्यकता अनुसार मात्र फोकस लाइट बाल्नुपर्ने हुन्छ। तर विपरीत दिशाबाट आउने सवारी प्रयोगकर्ताले आँखै नदेखिने गरी चालकहरूले 6 वटासम्म फोकस लाइट बालेर सवारी चलाउँदा अगाडिको सडक नै नदेखेर अधिकांश दुर्घटना हुने गरेको छ। यस विषयमा ट्राफिक प्रहरी मौन देखिन्छ। दुर्घटनाको एउटा कारण हो यो अब नियन्त्रण गर्नको लागि हामी ठाउँ ठाउँमा यसो झालर बत्तीहरू अनवान्टेड राखिएको त्यस्ताहरूले नियन्त्रण गरेको अवस्था छ। चियाजोकरमा त्यस्तालाई निकाल्ने गरिएको छ। तर तपाईँले भनेपछि चाहिँ अब त्यो ठुला बत्तीहरू जुन बिमहरू छ त्यो बिमले गर्दा पनि ठाउँ ठाउँमा दुर्घटना भएको देखिन्छ। सडकमा गुड्ने प्राय मालवाहक तथा यात्रुवाहक सवारीका साधन समितिमा दर्ता भएका हुन्छन्। प्रहरीले समितिमा दर्ता भएका यस्ता सवारीको यस प्रकारको मनपरीलाई नियमन नै गरेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नोट बिगार्नेलाई कारवाही गर्ने कानुन हुँदाहुँदै पनि नोट किन सुरक्षित राख्न नसकिएको होला? ए खामरहित दक्षिणाले, बी प्रयोगकर्ताको असावधानीले र सी कारवाही नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए खामरहित दक्षिणालेमा 9%, बी प्रयोगकर्ताको असावधानीलेमा 45% र सी कारवाही नभएरमा 46%। अब आजको प्रश्न। जनमत खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टोलीका सहायक प्रशिक्षक किरण श्रेष्ठले लिग चरणमा भारत विरुद्ध गरेको भुललाई फाइनलमा सच्याउने बताएका छन्। साफ च्याम्पियनसिपको उपाधिका लागि नेपालले भोलि चिर प्रतिद्वन्दी भारतको सामना गर्दैछ। नेपालले परिचित प्रतिद्वन्दी भारतलाई बलियो चुनौती दिने बताएको छ। जारी प्रतियोगिताको लिग चरणमा नेपाल 1-0 गोलले पराजित भएको थियो। सो खेलमा नेपालले रक्षात्मक खेलेको भन्दै आलोचना भएको थियो। आज भएको भर्चुअल पत्रकार सम्मेलनमा सोहीबारे सोधिएको प्रश्नमा सहायक प्रशिक्षक श्रेष्ठले त्यो खेलमा गरेको भुललाई ध्यानमा राखेर सच्याएर खेल्ने बताएका हुन्। भोलि नेपालको एकमात्र उद्देश्य जित रहेको र नेपाल त्यसको हकदार रहेको उनको भनाइ थियो। कप्तान किरण चेम्जोङले मालदिप्स आफ्नो दोस्रो घर भएको उल्लेख गर्दै समर्थकको साथ आफ्नो टोलीलाई हुने विश्वास राखे। किरणले 2 सिजन मालेको टिसी स्पोर्ट्सका लागि व्यावसायिक फुटबल खेलेका थिए। नेपाल साफ च्याम्पियनसिपको 28 वर्ष लामो इतिहासमा फाइनल पुगेको यो नै पहिलो पल्ट हो। भारत सर्वाधिक 7 पटकको च्याम्पियन हो। उसले सन् 2005 देखि हरेक संस्करणको फाइनल खेल्दै आएको छ। भारतीय टिमका सहायक प्रशिक्षक
सन्मुघम वेङ्कटेशले इतिहास धेरै फर्किएर हेर्न नहुने उल्लेख गरे। उनले नेपाललाई कमजोर प्रतिद्वन्दी मान्ने गल्ती आफूहरूले नगर्ने बताएका छन्। दक्षिण एसियामा कुनै पनि टिमले प्रगति गरेको छ भने त्यो नेपाल भएको वेङ्कटेशको विश्लेषण छ। यो खेल प्रतिस्पर्धात्मक हुने उनको अनुमान छ। राष्ट्रिय रङ्गशालामा हुनुपर्ने प्री म्याच कन्फरेन्स अन्तिम समयमा रद्द गर्दै भर्चुअल गरिएको हो। नेपाल र भारत दुवै अन्य टापुमै रहेको तथा आउने क्रममा समुद्री बहाव बढेको हुनाले भौतिक रूपमा हुने पत्रकार सम्मेलन भर्चुअल गरिएको थियो। खेल नेपाली समयअनुसार भोलि राति पौने 9 बजे सुरु हुनेछ। नेपालीहरूले आफ्ना परिवारका साथ दशैं मनाइरहेका बेला राष्ट्रिय फुटबल खेलाडीका लागि भने साफ च्याम्पियनसिपका लागि अहिले मालदिप्समा छन्। उनीहरूले मालदिप्समा अफिसियलको हातबाट टीका र जमरा लगाएका हुन्। टिम व्यवस्थापक मधुसूदन उपाध्याय लगायत अन्य अफिसियलले प्रशिक्षक तथा खेलाडीलाई टीका लगाइदिएका थिए। कप्तान किरण चेम्जोङ, अञ्जन बिष्ट, अनन्त तामाङ सहित टिमका सबै खेलाडीले टीका र जमरा ग्रहण गरे। मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले पनि पदाधिकारीको हातबाट टीका लगाउँदै सबै नेपालीलाई दशैंको शुभकामना दिएका छन्। सिनियर खेलाडीले आफूभन्दा सानालाई टीका लगाई आशीर्वाद दिएका थिए। 13औं दक्षिण एसियाली खेलकुदपछि हिटिङ सिस्टमको पौडी पोखरीमा खेलाडीले अभ्यास गर्न पाएका छैनन्। सागका लागि निर्माण गरिएको पोखरी त्यसपछि बन्द रह्यो, जसका कारण खेलाडी शुल्क तिरेर निजी पोखरी धाउन बाध्य भए। अब भने नेपाल पौडी सङ्घले पोखरीलाई सुविधा सम्पन्न रूपमा तयार पारेको छ। विश्व फिना पौडी प्रतियोगिताको प्रशिक्षणका लागि तयार पारिएको यो पोखरी दशैं लगत्तै खुल्ला गरिनेछ। जति उच्च पूर्वाधार त्यही अनुसारको खेलाडीको प्रदर्शन। यसको ज्वलन्त उदाहरण हो 13औं सागमा पौडी खेलाडीले दिलाएको 4 स्वर्ण सहित 12 पदक। तर सागमा सातो बाटोको आफ्नै हिटिङ सिस्टमको पौडी पोखरीमा पदक जित्दा खेलाडीमा देखिएको उत्साह लामो समय टिकेन। प्रतियोगिता पछिको 2 वर्ष पोखरीमा तालचा लाग्यो। सातो बाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद प्रशिक्षण केन्द्रको हाताभित्र रहेको हिटिङ सिस्टमको पौडी पोखरी अहिले भने पूर्ण रूपमा तयार भएको छ। पौडी पोखरी चिटिक्क र लोभलाग्दो बनेको छ। अन्तर्राष्ट्रिय मापदण्ड सहितको यो पोखरी निकै सुविधा सम्पन्न छ। पानी बाहिरको तापक्रम अनुकूल बनाउन डिह्युमिडिफायर जडान गरिएको छ। जाडो याममा प्रशिक्षण र प्रतियोगिता खेलाउनकै लागि तयार पारिएको यो पोखरी कार्तिक 1 गतेदेखि खोलिनेछ। स्विमिङ पुलको कन्डिसनको विषयमा चलाउने अवस्था र हिटिङको लागि आवश्यकता सम्पूर्ण कुराहरू 100% सकिसकेको छ र यो पुल बनाउनुको मेन उद्देश्य नै खेलाडीहरूको खेलस्तर वृद्धि गर्ने उद्देश्यले हो। त्यसले गर्दा यसलाई निरन्तर रूपमा ट्रेनिङ अगाडि बढ्छ। अरू कुनै टेक्निकली प्रब्लम बाहेक अन्य क्रममा चाहिँ यो ट्रेनिङलाई हामी कुनै पनि चिज अब बाधा रहँदैन। सागपछि पौडी पोखरी बन्द भएकोले खेलाडी निजी स्तरको पोखरीमा अभ्यास गर्न बाध्य बनेका थिए। डाइभिङ ब्लक र जिम हल जस्ता अन्तर्राष्ट्रिय मापदण्ड पूरा नभएका निजी स्तरको पौडी पोखरीमा खेलाडीले निकै सकसका साथ अभ्यास गरे। अहिले सम्पूर्ण मापदण्ड सहित व्यावसायिक पौडी पोखरी तयार भएकोमा खेलाडी र प्रशिक्षक दुवै खुसी छन्। अबको दिनमा चाहिँ यहाँ ट्रेनिङ गरिसकेपछि त्यो कुनै पनि बाधाहरू चाहिँ हाम्रो खेलाडीले खेप्नु परेन। हामीले जति बेला पनि ट्रेनिङ अन गर्न सक्यौँ, जति बेला पनि लेन युज गर्न सक्यौँ, स्प्रिन्ट गर्ने कि जे गरे पनि हामीलाई केही बाधा भएन होइन। त्यो भएकोले हामी एकदम एक्साइटेड छौँ। प्राइभेटमा गर्नुपर्छ। प्राइभेटमा गर्दा चाहिँ हाम्रो राम्रो स्ट्यान्डर्ड थिएन। पुल पनि सानो हुने, अनि त्यसपछि छाल पनि धेरै आउने, डाइभिङ ब्लक पनि नहुने, पानीको लेभल पनि माथिसम्म नभएकोले आफ्नै राम्रो पुल हुँदा अर्कोमा जानुपर्दा अलि जाउ हुन्थ्यो। अहिले चाहिँ एकदम खुसी लागेको छ खोल्न लागेकोले। हिटिङ सिस्टमको पौडी पोखरीको निर्माण नसकिँदा सङ्घले आर्थिक भार बेहोर्नु परेको थियो भने खेलाडीले मानसिक तनाव झेल्नु पर्ने अवस्था थियो। तर अहिले नयाँ सुविधा सम्पन्न पौडी पोखरीले सबैमा खुसीको सञ्चार गरेको छ। सर्वसाधारणका लागि पोखरी खुला गरिएसँगै सङ्घको आय स्रोतमा पनि सुधार हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सञ्जय लुइटेलका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। नमस्ते।